ल म रेकर्ड गरेँ। यसमा चाहिँ हामीले total shift of the image during object during refraction यो नोट भनेर लेखाइ यसलाई नोट भने मैले एउटा फर्मुला लेख्न खोजिरहेको छु टोटल शिफ्ट अफ द अब्जेक्ट ड्युरिङ रिफ्र्याक्सन है त यसमा चाहिँ जस्तै म एउटा फिगर बनाउँछु है के छ भने यो एउटा मिडियम हो जसको रिफ्र्याक्टिभ इन्डेक्स समथिङ छ र यहाँ चाहिँ के छ भने एउटा कोइन राखेको छ तल फेदमा एउटा कोइन छ है यो अब्जेक्ट हो हजुर मेरो क्लास स्टार्ट भएको छ को बोल्यो ए अनि के थियो भने त फाइल ल्याछ भिजन सरलाई दियो त कोइन छ यो एउटा कोइन छ हैन त्यो कोइन चाहिँ के हुन्छ त भन्दा अलिकति माथि शिफ्ट हुन्छ के जसरी हामीले पठाएका थियौं हैन यो नर्मल हो यो इन्सिडेन्ट रेट त्यसपछि रिफ्र्याक्सन भइसकेपछि बाहिर निस्केको थियो यसरी बाहिर निस्केको थियो र यसलाई चाहिँ हामीले ब्याक प्रोड्युस गर्दाखेरि कहाँ आएको थियो यो पोइन्टमा आएको थियो है ब्याक प्रोड्युस गर्दाखेरि त्यो चाहिँ पोइन्टमा यो भनेको किरान गर्दिनु नि हैन यो भनेको रियल पोजिसन हैन यो चाहिँ रियल पोजिसन भयो यो भनेको अपरेन्ट पोजिसन हो र मैले चाहिँ यो अब्जेक्ट जुन अब्जेक्ट छ पोइन्ट यो चाहिँ रिफ्र्याक्सन पछि कहाँ गएर शिफ्ट हुन्छ त यसलाई टोटल शिफ्ट भन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई टोटल शिफ्ट भन्छ यो भनेको रियल पोजिसन भयो हैन यो रियल पोजिसन अफ द अब्जेक्ट रियल पोजिसन है ठीक छ अनि त्यसैगरी यो चाहिँ अपरेन्ट पोजिसन यसलाई के भन्छ अपरेन्ट पोजिसन हामी लास्ट टाइम पनि भनेका थियौं अब रियल पोजिसनबाट अपरेन्ट पोजिसनमा कति शिफ्ट भयो त भनेर निकाल्नु मैले अस्ति एउटा रिलेसन निकालेको थिएँ यसलाई कुनै एउटा पोइन्ट भनौं यसलाई ओ भनौं यसलाई आई भनौं र यो पोइन्ट भनेको ई हो हैन र यसमा चाहिँ भनेको चाहिँ रियल के रे ए देखि आई सम्मको डिस्टेन्स भनेको चाहिँ अपरेन्ट डेप्थ हो के ए देखि ओ सम्मको डिस्टेन्सलाई रियल डेप्थ भन्छ के है त त्यही भएर हामीले के गर्न सकिन्छ भन्दा म्यु इक्वल टु यो रिलेसनबाट के हुन्थ्यो रियल डेप्थ अपन अपरेन्ट डेप्थ भनेर हामीले पढेका छौं अपरेन्ट डेप्थ ठीक छ अब रियल डेप्थ र अपरेन्ट डेप्थ यसलाई चाहिँ म अलिकति चेन्ज गर्छु यो भनेको कहाँदेखि कहाँसम्म जाने यो भनेको एयरबाट कुनै पनि मिडियम ग्लासमा अथवा एयरबाट वाटरमा जाने है डेप्थ अफ अपरेन्ट डेप्थ भनेको यो ए म्यु जी भनेको चाहिँ कति आउँछ त भन्दा रियल डेप्थ भनेको के यो अपरेन्ट डेप्थ भनेको कति हो अपरेन्ट डेप्थ भनेको एआई यति है म अलिकति सिम्प्लिफाई गरेर एउटा रिलेसन निकाल्न खोज्दै छु है ए म्यु जी यसलाई जुन हाम्रो थिकनेस छ थिकनेसलाई टी भनेर सपोज गरेँ म थिकनेस अफ द मिडियम भनेको टी छ भने हामीले यसलाई के पनि भन्न सक्छौं भने यसमा चाहिँ ए म्यु जी इक्वल टु एओ भनेको टी हो एओ भनेको के हो टी हो अनि एआई भनेको के हो त भन्दा टी माइनस आई हो है
AI भनेको T minus OI हुन्छ द टोटल शिफ्ट अफ द अब्जेक्ट हो के हैन T minus OI हो अब यसलाई हल्का सिम्प्लिफाई गर्दै जाऊ सिम्प्लिफाई गर्दै जाँदाखेरि यहाँ के हुन्छ त हेर त अब यो OI निकाल्नु पर्ने छ हामीले OI भनेको टोटल शिफ्ट अफ द अब्जेक्ट हो कति आउँछ यसलाई सल्भ गरौँ क्रस मल्टिप्लिकेसन गर्दाखेरि T minus OI T minus OI is equal to कति हुन्छ हेर त T minus OI is equal to T by A mu G गर्नु पर्यो है यसलाई सिम्प्लिफाई गरेको एउटा रिलेसन निकाल्न खोजेको मैले त्यही भएर T minus T by A mu G is equal to OI आयो त्यही OI निकाल्न खोजेको है मैले OI कति आउने भयो त अब तिम्रो OI आउने भयो therefore OI is equal to बराबर T कमन लियो हैन T कमन लियो T कमन लियो भने कति आउँछ 1 minus 1 by A mu G आयो OI भनेको यो भनेको टोटल शिफ्ट अफ द अब्जेक्ट टोटल शिफ्ट अफ द अब्जेक्ट टोटल शिफ्ट अफ द अब्जेक्ट भनेको OI है OI इज इक्वल टु टोटल शिफ्ट अफ द अब्जेक्ट यसलाई OI हुन्छ इज इक्वल टु T by के अरे T 1 minus 1 by A mu G आउँछ हो यसैलाई भन्छ यो फर्मुलाबाट धेरै न्यूमेरिकल सल्भ गर्न सोधेको छ तिमीहरुले टोटल शिफ्ट अफ द अब्जेक्ट यो फर्मुला है OI भनेको टोटल शिफ्ट अफ द अब्जेक्ट अनि O देखि I सम्म भनेको जस्तै कोइन हेर्यो थियो भने हामीले पानी राख्ने बित्तिकै त्यो कोइन त सरेर I मा पुग्छ है O बाट I मा कति डिस्टेन्स कभर गर्छ त भन्दा OI इज इक्वल टु तिम्रो चाहिँ T1 minus 1 by mu यही OI लाई कहिलेकाहीँ B पनि भन्छ है B भनेको टोटल शिफ्ट अफ द अब्जेक्ट त्यही भएर B इज इक्वल टु T1 minus 1 by mu यो फर्मुला युज गरेर धेरै चोटी न्यूमेरिकल सोधेको छ हामीले ल एउटा क्वेशन म लेख्छु है त योसँग रिलेटेड एउटा क्वेशन लेखेर सल्भ गरौँ के भनेको सोधेको छ भन्दा यो सिम्पली हामीले फर्मुलालाई अलिकति यता र उता मात्रै गरेको है चेन्ज मात्रै गरेको हो यसो नबुझ्ने कुरा छैन किनकि मैले यो फर्मुला अस्ति डिराइभ गरेको छु लास्ट टाइम रियल डेप्थ अफ अपरेन्ट डेप्थ यसैलाई चाहिँ तलमाथि गरेको फिगर बनाएर है अनि लास्टमा चाहिँ टोटल शिफ्ट अफ द अब्जेक्ट ल एउटा क्वेशन क्वेशन लेखा त a coin is placed in the bottom of a glass medium of refractive index 1.5 and thickness and thickness 6 centimeter, right? Also there is a water layer, water layer of thickness
4 cm is attached on the top of the glass, on the top of the glass. Find the total shift of the coin when it is seen from the top of two layers, two medium or layers, top of two medium, right, which is seen. Find the total shift of when it is seen from the top of two medium, right? कति माथि सर्यो रे के एउटा ग्लास मिडियम छ रे जसको थिकनेस 6 cm छ अनि रिफ्र्याक्टिभ इन्डेक्स पनि दिएको छ 1.5 अनि त्यो ग्लासको जुन स्ल्याब छ त्यहाँ भन्दा माथि चाहिँ वाटर राखेको अरे पानी राखेको छ रे पानीको लेयर जसको थिकनेस 4 cm छ हैन भने फाइन्ड द टोटल शिफ्ट अफ द कोइन व्हेन इट इज सीन फ्रम द टप अफ टु मिडियम भने के त भन्दा यहाँ एउटा के गिभन छ भन्दा रिफ्र्याक्टिभ ब्रैकेटमा लेख रिफ्र्याक्टिभ इन्डेक्स अफ is 1.33 रिफ्र्याक्टिभ इन्डेक्स ग्लास को अलरेडी दिएको छ हामीलाई वाटर को रिफ्र्याक्टिभ इन्डेक्स को क्वेशन दिएको छ त्यही भएर गिभन लेखिदिने है तल साइडमा भने के त भन्नु फिगर बनाउँछु है म पहिला सुरुमा यो विद्यार्थीहरु एकदम झुकिने क्वेशन छ है र बुकमा पनि दुई तरिकाले गरिदिएको छ आन्सर दुईटा निकालेको छ तर दुईटै क्वेशनको आन्सरलाई हामीलाई रङ गर्न पाउँदैन के दुईटै आन्सर लेखेको छ भने राइट दिन पर्छ हैन जस्तै यहाँ के छ भन्दा पहिला सुरुमा ग्लास मिडियम छ है हेर है ग्लास मिडियम जसको थिकनेस चाहिँ कति छ 6 सेन्टिमिटर 6 थिकनेस ठीक छ अब 6 सेन्टिमिटर थिकनेसमा माथि यहाँ वाटर लेयर पनि राखेको छ वाटर लेयर कति छ वाटर लेयर भनेको यो 4 cm वाटर लेयर्स त्यो पानी हो अब हामीले के देखेका छौं यहाँ एउटा बटममा चाहिँ एउटा राखेको छ दिस इज द पोइन्ट हैन अब त्यो कोइन त के गर्छ दुईटा मिडियम एउटा वाटर मिडियम यो वाटर मिडियम छ एउटा यो चाहिँ ग्लास मिडियम किरण गुरुङ कामना अस्ति म्युट गर ल भनेपछि वाटर लेयर तिम्रो 4 cm को छ ग्लास चाहिँ 6 cm छ यो दुईटैले कति शिफ्ट गर्छ त माथि हैन जस्तै ग्लासले त अलिकति माथि पार्यो हैन वाटरले झन् माथि पार्यो कि भनेपछि यसको टोटल शिफ्ट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा पहिला वाटरको टोटल शिफ्ट भनेको v1 सपोज गर अनि ग्लासको वाटर शिफ्ट ग्लासको शिफ्ट भनेको चाहिँ v2 सपोज गर हामीले निकाल्ने भनेको टोटल शिफ्ट b इज इक्वल टु v1 अफ वाटर प्लस v2 अफ ग्लास गर्नुपर्छ है यसरी गर्नुपर्छ यसको एउटा है अर्को चाहिँ टोटल शिफ्ट डाइरेक्टली निकाल्न पनि सकिन्छ वाटरको प्लस ग्लासको पनि दुईटै गरेर निकाल्न सकिन्छ टोटल b इज इक्वल टु टोटल थिकनेस हामीलाई गिभन हुन्छ 6 4 10 भयो है त्यही बुकमा दुई तरिकाले दिएको छ है र एकचोटी एक्जाममा सोध्दाखेरि हामीले चाहिँ कपी चेक गर्न जाँदाखेरि सर यो कुन चाहिँ गर्ने होला त भनेर त्यहाँको त्यो हाम्रो स्पेशलिस्टलाई सोधियो हैन उले चाहिँ अब दुई तरिकाले लेखेको छ भने नम्बर दिनु भनेर लगाइदिएको लास्टमा
आखिर दुईटैलाई रङ भन्न पाइदैन र पहिलो तरिका कुन छ त भन्दा पहिलो तरिका मैले लेखे अनुसार तिम्रो चाहिँ है त पहिला शिफ्ट फ्रम द ग्लास शिफ्ट फ्रम ग्लासबाट शिफ्ट कति हुन्छ त निकाल्ने है B1 निकाल्नु अब पहिला ग्लासको शिफ्ट B2 रहेछ B2 निकाल्ने हैन B2 कति हुन्छ त भन्दा P अफ ग्लास 1 minus 1 by A mu G यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स है भनेपछि T कति छ त ग्लासको T भनेको 6 cm छ हैन 1 minus 1 by A mu G भनेको ग्लासको 1.5 हुन्छ हैन यसलाई सल्भ गर्दाखेरि कति आउँछ तिम्रो निकाल्न मिल्यो भनेपछि 6 to 0. सर अभिक जोइन गर्दिनु हजुर अभिक श्रेष्ठलाई जोइन गर्दिनु अभिक श्रेष्ठ त आएन भयो सर भयो म ए ल ल अनिशा भट्ट र दिपा छ दुईजना अब निकाल्दै यो हैन कति हुने भयो 5 दियो 2 सेन्टिमिटर आयो 2 सेन्टिमिटर चाहिँ शिफ्ट गर्दो रहेछ कसले त ग्लास मिडियमले त्यसैगरी वाटर मिडियमले पनि शिफ्ट गर्ला वाटर मिडियमले कति शिफ्ट गर्ला त हेर त शिफ्ट फ्रम सर त 5/15 कसरी आको बुझेन मैले ह 5/15 आछ नि त्यो लास्टमा त्यो बुझेन 0.5/1.5 हो ए 5/15 भने पनि हुन्छ किनकि डेसिमल पछिको डिजिट बराबर छ नि त ल भनेपछि शिफ्ट फ्रम वाटर कति हुने भयो त अब हेर B1 ल्याउने हो B1 भनेको T अफ वाटर 1 minus 1 by A mu W हुन्छ A mu W भनेको वाटरको हैन भनेपछि थिकनेस कति छ त भन्दा दिस इज द 4 cm हैन 1 minus 1 by A mu W भनेको कति हो 1.33 ठीक छ र यहाँबाट पनि आउने भयो 4 into 0.33 divided by 1.33 आयो ल 33 पनि 133 भयो यो भने कति cm आयो यो cm भन्नु त कति हो 1.3 0.33 divided by 1.33 कति आउँछ into 4 0.99 आउँछ सर होला 0.99 आउँछ सर 0.99 लगाऊ 1 भनौं न 1 सेन्टिमिटर यसलाई हैन यसलाई के गर्दै भन्दा राउन्ड अप गर्दाखेरि 1 cm आयो भने अब टोटल शिफ्ट कति आउने भयो त अब टोटल शिफ्ट भनेको चाहिँ कति माथि जाँदो रहेछ त वाटरले प्लस ग्लासले कति माथि फाल्दो रहेछ त यसलाई भन्दा 2 cm वाटरको के रे ग्लासको 1 cm वाटरको भन्दा 3 सेन्टिमिटर चाहिँ शिफ्ट हुँदो रहेछ यो चाहिँ भयो हाम्रो इन जनरल तरिका यसबाट गरे पनि तिम्रो नम्बर काट्न पाएन अनि अर्को एउटा तरिका छ अल्टरनेटिभ मेथड के छ भने हामीले डाइरेक्ट टोटल शिफ्ट निकाल्छौं है डाइरेक्ट टोटल शिफ्ट कसरी निकाल्छौं हेर त यो मैले यो साइड मात्र मेटे है कसरी निकाल्छौं भन्दा टोटल B = टोटल थिकनेस T हैन 1 minus 1 by अब कहाँबाट गयो हेर त पानी कहाँदेखि के रे पहिला वाटर लेयर छ त्यसपछि ग्लास लेयर छ भनेपछि यो W mu G वाटरबाट ग्लासमा चाहिँ तिम्रो लाइट जाने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले डाइरेक्ट W mu G निकाल्ने अब W mu G टोटल थिकनेस कति छ 4 plus flow के रे 4 plus 6 टोटल थिकनेस भयो हैन 10 अनि 1 minus 1 by W mu G भनेको कति छ त W mu G भनेको W mu A into A mu G गर्नु पाइयो नि यसलाई खोलेको है मैले बीचमा AR राखिदिएको के हाम्रो प्रिन्सिपल दिएको छ नि मल्टिपल मिडियाको प्रिन्सिपल अनुसार हामीले यति गर्न पाइन्छ त्यही भएर यसलाई सिम्प्लिफाई गरौँ 10
1 minus 1 by W mu A भनेको कति हो त? W mu A भनेको प्रिन्सिपल अफ रिभर्सिबिलिटीबाट के देखिन्छ भनेपछि W mu A भनेको 1 by A mu W हो इन्टु A mu G छँदैछ यति गर्न पाइयो है रिभर्सिबिलिटी युज गरे है मैले अझै यसलाई सिम्प्लिफाई गर 10 भइहाल्यो 1 minus 10 भइहाल्यो 1 minus कति हुन्छ त अब 1 minus A mu W माथि जान्छ हजुर सर A mu G आउँछ A mu W अपन A mu G आउँछ र फाइनली तिम्रो चाहिँ B टोटल शिफ्ट कति आउने हो त भन्दा 10 1 minus A mu W भनेको 1.33 अनि A mu G भनेको 1.5 टोटल शिफ्ट कति आउने भयो त 10 1 minus कति हुन्छ 1.33 divided by 1.5 0.9 समीर क्यालकुलेटर हान न 0.88 कति सर 0.8 0.88 निकाल्यो 1 minus 0.88 भने कति भयो त 0.22 हो सर 10 into 0.22 यो भनेको कति हो त 2.2 सेन्टिमिटर लगभग नियर मिल्न आउँछ के 2.2 छ त्यहाँ 3 छ त्यही भएर टोटल शिफ्ट आउँछ अहिलेको मेथडबाट गर्दा पनि लगभग आन्सर चाहिँ नियरै आउँछ के त्यही भएर हामीलाई भन्दाखेरि चाहिँ विद्यार्थीले जसरी गरेको भए पनि नम्बर दिनुस् भनेको छ हैन बुकमा चाहिँ अहिलेको मेथडबाट गरेको छ धेरै बुकहरुमा हैन तर अगाडिकै सजिलो छ नि सर सजिलो त अगाडिकै भयो यो पनि त्यति गाह्रो त छैन नि त यहाँ चाहिँ यो तिम्रो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स खोल्न जान्नु पर्यो रिफ्र्याक्टिभ इन्डेक्स हजुर सर हैन त्यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्न सक्नु पर्यो ल यो न्यूमेरिकल चाहिँ जाग्रो सोधेको छ है धेरै हजुर ल सर त्यो वाटर टु ग्लासको त्यो मुनिपट्टि त्यो कसरी लेख्या बुझेन वाटर टु ग्लास भनेको चाहिँ अब यस्तो हुन्छ के जस्तै हेर त्यो अब जस्तै कुनै पनि लाइट वाटरबाट ग्लासमा गएको छ भने हामीले के गर्न सकिन्छ त भन्दा वाटर टु ग्लास A mu G गर्न के W mu G गर्न सकिन्छ के अब W mu G को भ्यालु हामीलाई थाहा हुँदैन के यो भनेको तिम्रो के कम्प्लेक्स रिफ्र्याक्टिभ इन्डेक्स हो के यो कम्प्लेक्स रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले सिम्पल रिफ्र्याक्टिभ इन्डेक्समा चेन्ज गर्नु पर्यो जसको भ्यालु हामीलाई थाहा छ हामीलाई के थाहा छ त भन्दा जस्तै वाटरको रिफ्र्याक्टिभ इन्डेक्स हामीलाई थाहा छ A mu W हामीलाई थाहा हुन्छ हैन 1.33 हुन्छ त्यसैगरी A mu G ग्लासको पनि हामीलाई थाहा छ डायमन्डको पनि हामीलाई थाहा हुन्छ भनेपछि हरेक मेटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दा इयरबाट गएको भन्ने बुझिन्छ के रिफ्र्याक्टिभ इन्डेक्स गिवन कुन छ हामीलाई इयरबाट गएको भन्ने मात्रै गिवन हुन्छ के तर हामीलाई के छ त भन्दा हाम्रो क्वेशनमा चाहिँ W mu G वाटरबाट ग्लासमा गएको भनेको छ यसको भ्यालु हामीलाई थाहा हुँदैन हैन कति हो थाहा छैन त्यही भएर यसलाई सिम्प्लिफाई गरेको के मैले कसरी सिम्प्लिफाई गरेको त भन्दा हामीले रिफ्र्याक्टिभ इन्डिसेस अफ मल्टिपल मिडिया युज गर्यौं कसरी युज गर्यौं भने W mu G भनेको W mu A इन्टु A mu G गर्ने हो के यो इयर बीचमा राख्दिया छु बीचमा है अगाडि पल्टाएर हेर त अस्तिको एउटा क्लासमा हामीले गरेका थियौं मल्टिपल मिडियाको है W mu G भनेको W mu A इन्टु A mu G हुन्छ के है अनि अब W mu A भनेको चाहिँ कति हुन्छ त भनेको W mu A भनेको 1 by A mu W हुन्छ यो प्रिन्सिपल अफ रिभर्सिबिलिटी हो के त्यो पनि अस्तिको क्लासमा गरेका छौं हामीले अनि इन्टु 0.22 हैन होला नि अब दुईटैको भ्यालु थाहा छ हामीलाई A mu G को भ्यालु पनि थाहा छ A mu W को पनि भ्यालु थाहा छ भने 1.5 भनेको A mu G हो यो भनेको 1.33 हो त्यही भएर W mu G लाई हामीले 1.5 अपन 1.33 पनि गर्न सकिन्छ के है यो तिम्रो लास्ट क्लास मिस गर्यौ के तिमीले मिस गर्नु हुँदैन है क्लास चाहिँ त्यो 0.22 हैन होला कति हो त 0.12 होला ल जति छ निकाल मैले यहाँ देखाइदिएको हो तरिका आन्सर तिमीहरु निकाल है गरि त यो
ल म अब आज चाहिँ क्रिटिकल एंगल टोटल इन्टर्नल रिफ्लेक्सनको बारेमा हामीले स्कुलमा पनि पढेका थियौं। त्यो चाहिँ अहिले कुनै पनि मैले अस्ति एउटा क्वेशन दिएको थिएँ तिमीहरूलाई क्रिटिकल एंगलको क्वेशन है। जस्तै एउटा प्रिज्म बनाएको थिएँ हैन, यस्तो खाले प्रिज्म बनाएको थिएँ। अनि प्रिज्म बनाइसकेपछि लाइट के गरेको थिएँ, नर्मल्ली इन्सिडेन्ट गरेको थिएँ हो। यसरी नर्मल्ली इन्सिडेन्ट गरेको थिएँ र लाइट चाहिँ यसरी फर्स्ट फेसबाट जहिले पनि के हुन्छ त भन्दा यदि नर्मल्ली इन्सिडेन्ट भएको छ भने नर्मल्ली नै रिफ्र्याक्सन हुन्छ के। फर्स्ट फेसको हाम्रो मतलब भएन। फर्स्ट फेसको मतलब नभएपछि हामीले के गर्नु पर्यो भन्दा सेकेन्ड फेसमा हेर्नु पर्यो। सेकेन्ड फेसबाट दुईवटा अप्सन हुन्छ के। एउटा अप्सन बाहिर निस्किने हुन्छ, एउटा अप्सन भित्र जाने हुन्छ। त्यो बाहिर निस्किने र भित्र जाने अप्सन चाहिँ त्यो केले दिन्छ त भन्दा क्रिटिकल एंगल र टोटल इन्टर्नलको कन्सेप्टले दिन्छ है। र पहिला सुरुमा क्रिटिकल एंगल भनेको के हो त्यो बुझ्नु पर्यो तिमीहरूले। अनि टोटल इन्टर्नल रिफ्लेक्सन भनेको के हो त्यो बुझ्नु पर्यो है। त्यही भएर म अलिकति पहिला स्कुलमा पढाएको कुरा रिभाइज गर्छु है। मैले क्रिटिकल एंगलको कुरा ल्याउँछु। क्रिटिकल एंगल भनेको के हो त हेर है, सबैजनाले यो सार्नु पर्दैन है। यो हामीलाई चाहिँदैन बेसिक कुरा भएको कारणले गर्दाखेरि क्रिटिकल एंगल भनेको के हुन्छ भन्दा कुनै पनि एउटा मिडियम छ हैन, यो मिडियममा हामीले के गर्छ त भन्दा लाइट चाहिँ यो मिडियम भनेको डेन्सर मिडियम हो हैन। यो मिडियम डेन्सर मिडियम अनि माथिको चाहिँ रेयर मिडियम हो के हैन। यदि कुनै पनि लाइट डेन्सरबाट रेयरमा जान्छ भने त्यो लाइट नर्मल भन्दा टाढा भाङ्गिन्छ के हैन। डेन्सरबाट रेयरमा आउँदाखेरि नर्मल भन्दा टाढा भाङ्गिन्छ, तर रेयरबाट डेन्सरमा जाँदाखेरि नर्मलतिर भाङ्गिन्छ के है। जस्तै यो चाहिँ के हुन्छ, यो नर्मलतिर यसरी जाँदैन के लाइट, यो रङ भयो। कता जान्छ त यो लाइट भन्दा तिम्रो चाहिँ यो फेसतिर जान्छ, यसरी टाढा जान्छ। यो इन्सिडेन्स एंगल भयो। इन्सिडेन्स एंगल भन्दा रिफ्र्याक्सन एंगल लार्ज हुन्छ के यसको हो। अब यो इन्सिडेन्स एंगल हो। यो इन्सिडेन्स एंगललाई अलिकति बढाउँ, अलिकति ठुलो बनायो भने है, एकदम ध्यान दियो है। यो इन्सिडेन्स एंगललाई अलिकति ठुलो बनायो भने यो रे चाहिँ जसरी गएको थियो नि अब अझै बढी चाहिँ डेभिएट भएर तल फेसतिर आउँछ के हो। अझै इन्सिडेन्स एंगललाई अझै राइज अझै ठुलो बनाऊ हैन। यसरी अझै ठुलो बनाऊ भने तिम्रो यो रे चाहिँ के हुन्छ त भन्दा यो रिफ्र्याक्सन एंगल चाहिँ ठुलो हुँदै जान्छ। लास्टमा चाहिँ एउटा कन्डिसन यस्तो आउँछ जुन कन्डिसनमा इन्सिडेन्स एंगल राखिदियो भने त्यो रे चाहिँ के हुन्छ त भन्दा यो फेसबाट ग्रेज भएर जान्छ कि। यसलाई ग्रेजिङ रिफ्र्याक्सन भन्छ के भन्छ यसलाई, ग्रेजिङ भन्छ। ग्रेजिङ भनेको यो फेसबाट सँगसँगै आयो भने त्यसलाई ग्रेजिङ भन्छ के। र यति बेला रिफ्र्याक्सन एंगल 90 डिग्री हुन्छ के। यो 90 डिग्री भएको कन्डिसनलाई यसलाई क्रिटिकल एंगल भन्छ। जुन इन्सिडेन्स एंगल थियो त्यसलाई हामीले अब यति बेला क्रिटिकल एंगल भन्छ कि। क्रिटिकल एंगल हुँदाखेरि जहिले पनि लाइट डेन्सरबाट रेयरमा जान्छ र लाइट चाहिँ रिफ्र्याक्सन एंगलको 90 डिग्री बनाएर ग्रेज भएर जान्छ भनेर बुझ्नुपर्छ कि तिमीहरूले। यो भनेको ग्रेज हो हैन त। अब यो ग्रेज भइसकेपछि यसलाई क्रिटिकल एंगल भन्छ। अब यो क्रिटिकल एंगललाई के गर्ने, क्रिटिकल एंगल भनेको स्ट्यान्डर्ड हुन्छ है। जस्तै वाटरको लागि क्रिटिकल एंगल भनेको वाटरबाट एयरमा गएको छ भने क्रिटिकल एंगल भनेको 49 के हुन्छ, W2 एयरमा गएको छ, वाटरबाट एयरमा गएको छ भने तिम्रो कति हुन्छ 49 डिग्री हुन्छ। यो स्ट्यान्डर्ड थाहा पाऊ है क्रिटिकल एंगल। अनि त्यसैगरी ग्लासबाट एयरमा गएको छ भने त्यसको क्रिटिकल एंगल भनेको चाहिँ कति हुन्छ 41 डिग्री हुन्छ। लगभग 42 को नियर हुन्छ तर हामी 41 लेख्छौं ठीक छ। अनि ग्लासबाट एयरमा जाँदाखेरि यति हुन्छ। त्यसैगरी अरु लिक्विडहरुबाट पनि हाम्रो क्रिटिकल एंगल स्ट्यान्डर्ड हुन्छ। हाम्रो त्यति धेरै चाहिँदैन, गिवन हुन्छ। त्यसैगरी तिम्रो डायमन्डको केसकोमा पनि क्रिटिकल एंगल भनेको के त, डायमन्डबाट एयरमा गएको छ भने 24 डिग्री हुन्छ के। यो क्रिटिकल एंगल हो। जुन एंगल यो डायमन्ड छ तल्लो र माथि चाहिँ एयर छ भने डायमन्डबाट एयरमा जाँदाखेरि 90 डिग्री भएको बेलामा यो इन्सिडेन्ट एंगल चाहिँ 24 डिग्री हुन्छ के। त्यो भनेको क्रिटिकल एंगल हो है त। त्यही भएर
यो क्रिटिकल एंगल हामीलाई बुझ्नु पर्यो के बुझ्नु पर्यो त भन्दा द एंगल मेड बाय द रे इन द डेन्सर मिडियम when the refracted ray becomes 90 degree refraction angle become 90 degree हैन त्यति बेलाको एंगललाई नै हामीले क्रिटिकल एंगल भन्छौं अब क्रिटिकल एंगललाई अझै हामीले के गरौँ इन्क्रिज गर्दै जाउँ इन्क्रिज गयो भने अब यो रे चाहिँ ग्रेज हुँदैन के अब के हुन्छ त भन्दा पहिलाकै सर्फेसमा फर्किन्छ यसै है यो इन्सिडेन्स एंगललाई हामीले क्रिटिकल एंगल भन्दा ठूलो बनाइयो I is greater than C बनाइयो भने त्यो रे चाहिँ के हुन्छ पहिलाकै सर्फेसमा फर्केर आउँछ त्यो फर्केर आउँदाखेरि यो एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन हुन्छ त्यसलाई हामीले टोटल इन्टरनल रिफ्लेक्सन भनिन्छ है यो टोटल इन्टरनल रिफ्लेक्सनको कन्सेप्ट हामीले मिराजमा मैले लास्ट टाइम भनेको थिएँ तिमीहरुलाई मिराज मृग तृष्णा भन्छ के नेपालीमा मिराज चाहिँ के हुन्छ त भन्दा तिम्रो चाहिँ मरुभूमिमा मृगहरु तिम्रो पानी नपाएर भौतारिँदै हिँड्छन् नि अगाडि हेर्यो भने पुरै पोखरी जस्तो देखिन्छ जति अगाडि गयो पोखरी त्यति नै भाग्दै जान्छ रे के त्यो भनेको मृग तृष्णा अथवा मिराज हो यो टोटल इन्टरनल रिफ्लेक्सनको कारणले यस्तो भएको हो जुन चाहिँ एयर जुन लेयर हुन्छ हावाको लेयर मरुभूमिमा सँगसँगै भुइँसँगैको हावा चाहिँ एकदम तातो हुन्छ हैन र भुइँ भन्दा माथिको हावा चाहिँ एकदम चिसो हुन्छ के त्यो तातो हावा र चिसो हावाले चाहिँ रेयर मिडियम र डेन्सर मिडियमको काम गर्छ त्यो रेयर मिडियम र डेन्सर मिडियमको काम गर्दाखेरि रे चाहिँ टोटल्ली रिफ्लेक्ट भएर टोटल इन्टरनल रिफ्लेक्सनको बिहेभियर शो गर्छ के यो जुन टोटल इन्टरनलको कन्सेप्ट चाहिँ हाम्रो लाइट पाइपहरुमा पनि युज गरिन्छ त्यसैगरी अप्टिकल फाइबरहरुमा पनि युज गरिन्छ है यसको कन्सेप्ट हो त्यो चाहिँ बुझ्नु पर्यो तिमीहरुले है त्यही भएर टोटल इन्टरनल रिफ्लेक्सन हुने एउटा मात्रै कन्डिसन के हुँदो रहेछ त भन्दा एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल भन्दा ठूलो हुनु पर्यो अनि अर्को एउटा कन्डिसन के हुनु पर्यो लाइट चाहिँ डेन्सर मिडियमबाट रेयर मिडियममा गएको हुनु पर्यो यो दुईटा कन्सेप्ट चाहिँ बुझ्नु पर्यो तिमीले यो स्कुलमा पढेको कुरा मैले एकचोटि रिभाइज मात्रै गरिदिएको अब हामी म उते प्रिज्मामा जान्छु प्रिज्माको केसमा हेर है त प्रिज्माको केसमा मैले भनेको छु के त भन्दा जस्तै लाइट नर्मल्ली इन्सिडेन्स भयो हैन यो नर्मल्ली इन्सिडेन्स हुँदाखेरि पहिलो सर्फेसबाट त नर्मल्ली नै रिफ्लेक्ट हुन्छ अनि त्यसपछि अब यहाँ एउटा नर्मल तान्दिन्छु म सेकेन्ड फेजमा गएर यो फर्स्ट फेज भनेको एबी हो सेकेन्ड फेज भनेको बीसी हो हैन एबी भन्ने फेजबाट गएको नर्मली नै जान्छ अब बीसी फेजबाट गएको लाइट चाहिँ अब कता जान्छ त्यो हेर्नु पर्यो जस्तै यो एयर हो यो ग्लास हो ग्लास टु एयर गइरहेछ है ग्लास टु एयर गइरहेछ भने तिम्रो यो एंगल 60 डिग्री हुन्छ हैन यो प्रिज्माको एंगल 60 डिग्री हुन्छ यो एंगल त 90 डिग्री छँदैछ भनेपछि यो एंगल भनेको 30 डिग्री हुन्छ यो 30 डिग्री भए तिम्रो इन्सिडेन्स एंगल कति भयो त सेकेन्ड फेजको इन्सिडेन्स एंगल 60 डिग्री हुन्छ इन्सिडेन्स एंगल इन द सेकेन्ड फेज भनेको चाहिँ 60 डिग्री हुन्छ अब 60 डिग्री भनेको एयर ग्लासको क्रिटिकल एंगल भनेको 42 डिग्री हुन्छ लगभग 41 42 अब 42 डिग्री भनेको के हुने भयो त भन्दा तिम्रो क्रिटिकल एंगल भन्दा एकदमै ठूलो भयो के यो 60 डिग्री भनेको 42 डिग्री भयो भने यो सर्फेस सँगै जान्थ्यो तर 42 डिग्री भन्दा 60 डिग्री चाहिँ एकदमै धेरै भएकोले यो टोटल्ली रिफ्लेक्ट भयो यसरी लाइट चाहिँ यसरी फर्कियो हेर त खास त बाहिर जानु पर्ने हो नि बाहिर नगइकन भित्र फर्कियो कि हो यो चाहिँ के हो त भन्दा तिम्रो चाहिँ यो ग्लास एयर मिडियममा तिम्रो चाहिँ क्रिटिकल एंगल 42 डिग्री भन्दा धेरै आउने भएको कारणले गर्दाखेरि के रे इन्सिडेन्स एंगल क्रिटिकल एंगल भन्दा धेरै हुने भएको कारणले गर्दा यो टोटल्ली रिफ्लेक्ट हुन्छ भनेर हामीले यो रे डायग्राम भन्छ के यो रे डायग्राम कम्प्लिट गर्नुपर्छ तिमीहरुले कहिलेकाहीँ अनि अब जस्तै यो त भयो अब अर्को चाहिँ के छ भने फेरि यहाँ एउटा ग्लास प्रिज्म छ